आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग, जीवन र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्छौं। आज सधैँझै हामी किन मान्छेमा नकारात्मक विचारहरू आउँछन्? नकारात्मक विचारहरू आउनाले मानिसलाई तनाव सिर्जना हुन्छ। अहिले हेर्ने हो भने विभिन्न कारणले गर्दाखेरि चाहे युवा होस्, चाहे बालबच्चा, चाहे वृद्ध अवस्थाको मान्छे, वयस्क अवस्थाको मान्छे, नकारात्मकता ज्यादा देखिन्छ। जीवनका दैनिक क्रियाकलापका कारण होस् या कार्यालयमा गर्ने विभिन्न कार्यक्रम होस् या आपसी सम्बन्ध, जताततै नकारात्मकताको प्रभाव देखिन्छ। जति पनि उदासीनता, फ्रस्ट्रेसन, डिप्रेसनका कारणहरू छन्, मनमा तनावहरू छन्, नकारात्मकताको धेरै ठुलो भूमिका रहेको हुन्छ। त्यसैले नकारात्मकताबाट बाहिर आउनको लागि, रिस, द्वेष र ईर्ष्याको भावनाबाट बाहिर आउनको लागि हामी योग, ध्यान, प्राणायाम गर्छौं। नकारात्मकताले अरूलाई भन्दा आफैलाई समाप्त पार्छ, आफैलाई नराम्रो घटनातर्फ लैजान्छ। त्यसैले यसबाट बचौं। हामी जुनसुकै उमेरको मान्छे, जुनसुकै उमेर समुदायको मान्छे भए पनि योग हाम्रो जीवनमा अपरिहार्य छ, प्राणायाम अपरिहार्य छ र हरेक दिनमा हामी कम्तीमा पनि 20 मिनेटको ध्यान अनि केही बेर योग साधना गर्ने गरौँ र स्वस्थ रहौँ। आज हामी केही सूक्ष्म व्यायामहरू अनि प्राणायाम र जसलाई ढाडमा समस्या छ, मार्जरी आसन गर्छौं। मार्जरी आसनले जसको ढाड दुख्ने समस्या छ उहाँहरूलाई रिलिफ हुनलाई मद्दत गर्छ। आउनुस्, बिस्तारै आँखा बन्द गरौँ, श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, छोड्दिउँ, शरीरलाई हल्का राखौँ। अब गर्दनको खिचावलाई याद गर्दै अगाडि पछाडि गर्छौँ। पछाडि अनि बिस्तारै अगाडि, पछाडि, अगाडि। गर्दनमा स्टिफनेस आउँछ, कडापन आउँछ। हामी झुकेर काम गर्नाले या व्यायाम नगर्नाले हाम्रो गर्दनमा स्टिफनेस आउँछ। श्वास लिँदै अगाडि पछाडि गर्छौँ, श्वास छोड्दै अगाडि पछाडि गर्छौँ। श्वास लिँदा बिचमा हुन्छौँ, दायाँ बायाँ गर्छौँ। श्वास भरौँ, देब्रे साइड, दाहिने साइड, देब्रे, दाहिने। श्वास भरौँ पछाडि, कुमलाई माथि उचाल्दिन्छौँ, डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, up and down, up, down. श्वास भरौँ पछाडि अनि पुरै अगाडितर्फ, move forward, look up and down. श्वास लिँदै उठौँ। अब मार्जरी आसनको लागि तयार हौँ। सबैभन्दा पहिला पोजिसन लिऊ। दुवै खुट्टाको बीचमा ग्याप छ, काँधको बराबरमा दुवै खुट्टामा ग्याप छ। एक हात बराबर अगाडि आऊ, शरीर मिलाऊ, हिपलाई माथितर्फ, दृष्टिलाई माथितर्फ, गर्दनमा खिचाव छ, ढाडको तल्लो भागमा खिचाव छ। श्वास भरौँ, छोडौँ, नाभि जमिनतर्फ गइराखेको छ, प्रेस गरौँ नाभिलाई जमिनतर्फ। श्वास भरौँ, श्वास छोड्दै चिउडो छातीमा, कुमहरू उठ्छन्, नाभिको भाग माथितर्फ आउँछ। याद गरौँ, डल्लो परेको बिरालो जस्तै हामी श्वास भर्दै फेरि लुकअप, माथि, दृष्टिलाई माथि, गर्दनमा खिचाव छ, हिप पनि माथितर्फ छ। श्वास भरौँ, चिउडो छातीमा, नाभि माथितर्फ आउँछ, कुमहरू उचालिन्छन्।
शरीरको पुरा भार हात र खुट्टामा छ। श्वास भरौँ, भर्दै भर्दै गर्दन सिधा गरौँ। अब बिस्तारै दाहिने खुट्टालाई उचालौँ अनि पुरै तन्काइदिन्छौँ। अनि देब्रे हातलाई अगाडितर्फ, दाहिने खुट्टा पछाडि, देब्रे हात अगाडि, पुरा शरीरलाई सन्तुलित राखौँ। ब्यालेन्स यो बडी। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ, श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। खुट्टालाई राख्दिउँ, हातलाई राख्दिउँ, श्वास भरौँ, दृष्टि सिधा। बिस्तारै देब्रे खुट्टालाई पछाडि पुरै तन्काइदिन्छौँ। दाहिने हातलाई अगाडि पुरा तन्काउँछौँ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ, रिल्याक्स। आसनमै विश्राम गर्छौँ। स्थिरम सुखम आसनम। जति जति हामी आसनमा स्थिर रहन सक्छौँ त्यति नै शरीरलाई सुख प्राप्ति हुन्छ। श्वास भरौँ, छोडिदिउँ, रिल्याक्स। हात र खुट्टा दुवैलाई विश्राम। अनि गर्दनलाई माथितर्फ एकपटक, ढाडलाई, हिपलाई माथितर्फ, ढाडलाई जमिनतर्फ लैजाउँ, नाभि जमिनतर्फ। फेरि श्वास भरौँ, चिउँडो छातीमा। श्वास भरौँ, गर्दनलाई सिधा, दुवै खुट्टाहरू जोडिदिउँ। अब आफ्नो हिलमा हिपलाई राखौँ, दुवै कुर्कुच्चामा हिपलाई राखौँ, हातहरू अगाडि। पूर्ण विश्राम। श्वास लिउँ, छोडौँ, श्वास लिउँ, छोडौँ, श्वास भरौँ। बिस्तारै बिस्तारै कम्मरदेखि उठ्दै जाउँ, अगाडि आउँ, श्वास भरौँ। बिस्तारै वज्रासनमा राखिदिउँ शरीरलाई। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै यहीँबाट सुखासनमा आउँ, पलेटी मारेर बसौँ। आफ्नो श्वासको लयमा ध्यान दिन्छौँ, आफ्नो शरीरमा ध्यान दिन्छौँ। हल्का साधारण श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। फेरि साधारण श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। विश्राम। शरीरको भार जे जति छ जमिनमा छोडौँ। बाहिरबाट आउने प्रत्येक आवाज सुनौँ। मुस्कुराउँदै मुस्कुराउँदै स्वीकार गरौँ सम्पूर्ण आवाजलाई। ट्राफिकको आवाज, मानिस बोलेको या अरू कुनै पनि आवाज। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै शरीर मनप्रति सजग बन्दै आँखा खोल्न सकिन्छ। रिल्याक्स, विश्राम। शीतली प्राणायाम गर्छौँ आज। गर्मी महिनामा शरीरमा पुरा शीतलता प्रदान गर्नको लागि शीतली प्राणायाम। श्वास भरौँ, दाँतलाई बन्द गर्छौँ हामी अनि श्वास बिस्तारै छोड्दै जान्छौँ। श्वास भरौँ, श्वास भित्र लिने बेलामा जिब्रोलाई केही तल पुरा श्वास भर्छौँ अनि बन्द गरिदिन्छौँ। बन्द भएको दाँतको भित्रबाट श्वासलाई बिस्तारै बाहिर फालिदिन्छौँ। श्वास भरौँ, जिब्रोलाई केही तल
प्राणायाम गर्नाले जसको ब्लड प्रेसर हाई छ या शरीरमा गर्मीपन छ उहाँहरूलाई धेरै मद्दत गर्छ सहज हुनको लागि। गर्मीपनमा शीतली प्राणायाम गर्नाले शरीरमा शीतलता प्रदान हुन्छ। जिब्रोलाई केही तल राख्छौँ अनि बिस्तारै श्वास लिन्छौँ। दाँतलाई बन्दै राखेर श्वासलाई मुखबाट बाहिर फाल्छौँ। रिल्याक्स, विश्राम। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै स्ट्रेचहरूबाट श्वास भरौँ, पछाडि लैजाउँ हातलाई। गो ब्याक, स्ट्रेच, स्ट्रेच मोर, in, breathe out and down, move forward, down, अझै तल झुक्छौँ, अझै तल। फेरि श्वास भरौँ, come up, move forward, टाउको हातहरू सँगसँगै अझै अगाडितर्फ, अझै अगाडि। खुट्टाको भार पुरा, खुट्टामा शरीरको पुरा भार छ, अझै अगाडि। श्वास भरौँ, अप। बिस्तारै बिस्तारै साइडमा हातहरू मुस्कुराउँदै हातलाई खुल्ला छोडिदिन्छौँ, पुरै खुल्ला। श्वास भरौँ, छोडिदिउँ। हत्केलालाई अलिकति घुमाइदिउँ, दायाँ बायाँ। मुस्कुराउँदै छोडिदिउँ। हत्केला उत्तानो, फेरि कुमसम्म, उत्तानो, फेरि कुमसम्म, उत्तानो, फेरि कुमसम्म। अनि फेरि दायाँ बायाँ। यहीँबाट हामी भित्ता धकेल्ने। खुट्टालाई दुईतिर साइडमा राख्यौँ, थोरै श्वास भरौँ। देब्रे हातलाई कम्मरमा राख्यौँ, दाहिने हात दाहिनेतर्फ, खुट्टालाई पनि अगाडि 90 डिग्रीमा श्वास भरौँ। बिस्तारै घुँडालाई खुम्च्याइदिउँ। मुभ। कम्मरमा पुरा खिचाव छ, हातमा पाखुरामा। गर्दनलाई साइड गर्छौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। होल्ड द पोजिसन, ब्रिथ इन, स्लोली कम अप सेन्टरमा एन्ड रिल्याक्स। खुट्टा सिधा गरौँ, देब्रे खुट्टालाई 90 डिग्रीमा, दाहिने हात कम्मरमा। श्वास भरौँ, फेरि बिस्तारै देब्रे साइडमा। पुश द वाल, भित्तामा पुरै धकेल्छौँ हामी, इमेजिनेरी वाल। अझै अगाडि श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। अप, अझै अगाडि श्वास भरौँ, बिस्तारै बिचमा अनि बिचमा। बिस्तारै बिस्तारै दाहिनेतर्फ जान्छौँ। देब्रे खुट्टालाई पछाडि, दाहिने अगाडि। श्वास भरौँ, हातहरू कम्मरमा छन्। बिस्तारै हातलाई माथि लैजान्छौँ। हत्केलाहरू एक आपसमा फर्केको छन्। पुरा शरीरलाई स्ट्रेच गर्छौँ हामी। श्वास भरौँ, घुँडालाई अगाडितर्फ, खुट्टा देब्रे खुट्टा पछाडि छ। कन्काइहरूलाई महसुस गरौँ। हिप पुरा जमिनमा, देब्रे साइड जमिनमा, दाहिने घुँडा अगाडि बेन्ड भएको छ। देब्रे पाइताला पुरै जमिनमा छ। श्वास भरौँ, बिस्तारै पछाडि, जति सकिन्छ पछाडि हातलाई। श्वास भरौँ, श्वास छोड्दै विश्राम अनि रिल्याक्स। श्वास भरौँ, पछाडि हातलाई समातौँ, गर्दनलाई पछाडि। अब अगाडितर्फ झुक्छौँ, थोरै अगाडि। श्वास छोड्दै डाउन। हातलाई शरीरबाट टाढा राखिदिउँ। श्वास भरौँ, छोडौँ,
श्वास भरौँ छोडौँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। ब्रिथ इन, कम अप। श्वास भरौँ। हल्कासँग श्वास छोडिदिउँ। दुवै खुट्टालाई अगाडितर्फ। श्वास भरौँ। दुवै हातहरू नमस्ते मुद्रामा भुइँमा सिधा छन्। श्वास भरौँ। Go back and back. हितलाई छोडे पछाडि। अब श्वास भरौँ। टाउको र हात साथसाथै अगाडि। मुभ फरवर्ड, मुभ फरवर्ड, मुभ फरवर्ड। अझै अगाडि, अझै अगाडि। घुँडा खुम्चिँदैन। श्वास भरौँ छोड्दै छोड्दै अगाडि अनि तल खुट्टाको साइडमा दुवै हात। श्वास भरौँ छोडिदिउँ। देब्रे खुट्टालाई बिस्तारै दुईटा हातको बिचमा ल्याउँ। दाहिने खुट्टा पछाडि लुका। बिस्तारै बिस्तारै दाहिने हातलाई माथितर्फ। दृष्टि औँलाको टुप्पामा। श्वास भरौँ छोडिदिउँ। श्वास भरौँ छोडिदिउँ। रिल्याक्स। श्वास भरौँ। दुईटा हातलाई माथि। दृष्टि औँलाको टुप्पामा। श्वास भरौँ छोडौँ। श्वास भरौँ छोडौँ। बिस्तारै हातलाई तल। श्वास भरौँ। बिस्तारै बिस्तारै देब्रे खुट्टालाई पछाडि, दाहिनेलाई अगाडि। लुका। घाँटीमा खिचाव छ। देब्रे खुट्टा पुरै जमिनमा छ। श्वास भरौँ। बिस्तारै हातलाई माथि। दृष्टि औँलाको टुप्पामा। श्वास भरौँ छोड्दै। देब्रे खुट्टाको छेउ पुरै खिचाव छ। श्वास भरौँ छोडौँ। बिस्तारै बिस्तारै तल। फेरि श्वास भरौँ। देब्रे हातलाई माथि। औँलाको टुप्पामा। दृष्टि पुरै। श्वास भरौँ छोडिदिउँ। बिस्तारै दाहिने खुट्टा पछाडि आफ्नो हिलमा बस्छौँ। हिपलाई राख्छौँ हिलमा। शशाङ्क आसन अथवा शिशु आसन। हातहरू अगाडि छन्। निधार जमिनमा। श्वास भरौँ छोडिदिउँ। श्वास भरौँ छोडिदिउँ। बिस्तारै बिस्तारै उठौँ। वज्रासनमा आफ्नो हिपलाई पुरै कुच्चामा राखिदिन्छौँ। लामो गएको श्वासभित्र मुस्कुराउँदैछौँ। यहीबाट हामी सुप्त वज्रासन गर्छौँ। आफ्नो हिपलाई हिलमा राखेको छौँ। बिस्तारै बिस्तारै पछाडितर्फ शरीरलाई थाइको पुरा मसलहरू तन्किराखेको छ। नसाहरू तन्किराखेको छ। गर्दनमा अलिकति खिचाव छ। श्वास भरौँ छोडिदिउँ। श्वास भरौँ छोडिदिउँ। बिस्तारै बिस्तारै उठेर बसौँ। साधारण श्वास लिउँ। बिस्तारै छोडिदिउँ। फेरि साधारण श्वास लिउँ। बिस्तारै छोडिदिउँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको।
पूज्य श्री श्री रविशंकरजी भन्नुहुन्छ, आध्यात्मिकताले जीवनमा एउटा ठुलो र फराकिलो परिप्रेक्ष्य दिन्छ, मान्छेको हेर्ने दृष्टिकोणलाई फराकिलो बनाउँदछ। दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ नकारात्मकताले मान्छेको जीवनमा कसरी प्रभाव पार्दछ र आध्यात्मिकताले फराकिलो परिप्रेक्ष्य दिँदाखेरि हाम्रो जीवनमा भएका नकारात्मक कुराहरू आफै हटेर जान्छन् र हामी आफूभित्र हल्का हुँदै जान्छौँ, आफूलाई चिन्ने अवसर पाउँछौँ। जति जति हामी आफू मनभित्रको यात्रा गर्छौँ त्यति नै हामी सुखी हुँदै र सृजनशील हुँदै जान्छौँ। यो सृजनशीलताको लागि र सही समयमा सही तरिकाले योग, ध्यान, प्राणायाम गर्ने गरौँ। भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत छ र यही कार्यक्रमको मार्फतबाट यहाँहरू आफ्नो जीवनमा केही क्षण भए पनि योग साधना गर्ने गरौँ। यसै प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। भोलि फेरि यसै समयमा विविध कार्यक्रम लिएर उपस्थित हुनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।